यदि एकाउन्टमा आएको छ भने त्यो पोजिटिभ पोइन्टको राम्रो कुरा हो। तर मलाई लाग्छ फेसबुकले यति धेरै पैसा मैले कमाएँ, तपाईँहरूले युज गरिदिनु भयो, त्यो युज गरे बापत मैले यति पैसा कमाएँ, म अब तपाईँलाई $100 अथवा $10 वापस दिन्छु भनेर उसले भन्दैन। किन भन्दैन भने उसले पैसा वापस गर्ने सिस्टम नै क्रिएट गरेको छैन। सिस्टमै नभएपछि उसले चाहेर पनि के गर्न सक्छ, फेसबुकले दिएको छैन। अब पछि गऱ्यो भने पाइने हो, तर अहिलेसम्म उसले फेसबुकले वापस गर्ने सिस्टम राखिदिएको छैन। अब तपाईँलाई एउटा क्वेसन पनि आउन सक्छ, फेसबुकले अहिलेसम्म के सामान बेच्यो र हामीले के किन्यौँ? केही किन्नुभएको छ तपाईँले? फेसबुकबाट केही किनिँदैन। सोसियल मिडिया भनेको सर्भिस बेच्ने हो, कुनै प्रडक्ट बेच्ने कम्पनी होइन। जब सोसियल मिडिया भन्ने बित्तिकै हामीले सम्झिनुपर्ने चाहिँ उसले सर्भिस बेच्छ, सेवा बेच्छ। हामी सोसियल मिडियामा चाहिँ के गर्छौँ, जस्तै फेसबुकबाट हामीले सेवा लिन्छौँ, एक अर्कामा कुराकानी गर्न सेवा लिन्छौँ। यो हामीले सेवा लिँदा चाहिँ पैसा कसरी कमाउँछ त? यसको पैसा कमाउने कुनै वस्तु बेच्दैन, सेवा बेच्दा पैसा कसरी कमिन्छ भने उसले लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ नि, त्यही पैसा कमाउँछ। र फेसबुक यस्ता सञ्जालमा के हुन्छ, धेरै एडभर्टाइजर आउँछन्, उक्त एडभर्टाइजरबाट के हुन्छ, पैसा आर्जन गर्ने माध्यम राखेको हुन्छ। तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु। युट्युबरहरूले के गर्छन् भने कुनै दुखी गरिब अथवा कुनै कसैको आपद विपद गरेको मान्छेको इन्टरभ्यू लिन्छन् होइन। अनि सक्नुहुन्छ भने नगद सहयोग गर्नुहोस्, सक्नुहुन्न भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्छ। त्यो भनेको के त भन्दाखेरि जति लाइक गर्यो, कमेन्ट गर्यो, सेयर गर्यो, सब्सक्राइब गर्यो, उसको एकाउन्टमा के हुन्छ, थोपा गएर जम्मा हुन्छ र पैसा कलेक्सन गरेर पैसा कमाउँछ। मतलब पैसा कमाउने तरिका के त भन्दाखेरि त्यो हो नि त। त्यही के कहाँबाट कमायो, सोसियल मिडियाभित्रै रहेर कमायो नि। नेपाली थुप्रै युट्युबरहरूले महिनाको 1 लाखदेखि लिएर 8-10 लाख 20 लाखसम्म कमाएको रेकर्डहरू छ नि। त्यो के त भन्दा यो सोसियल मिडियाभित्र बसेर कमाएको। अब फेसबुकले हामीले पैसा दिएको छैन, तर केही सेवा दिएको छ। तर तपाईँ हामीले फेसबुकलाई कहिले पैसा तिरेका छौँ? तिर्नुभएको छ तपाईँहरूले? म त तिरेको छु। कि डाटा किनेर, कि वेबसाइट किनेर, त्यही हो किनेको नि। त्यो किनेको नि हामीले त्यो पैसा नकिनिकन हामीले चलाउन पाउँछौँ र? पाइँदैन। यसको मतलब कि हामी पैसा तिर्छौँ, के को लागि तिर्छौँ? जो पैसा तिर्छौँ फेसबुकको मालिकले लायो, जसले तिर्छ त्यो सोसियल मिडियाभित्र जुन जुन नाम गरेका छन् उनीहरूले लाने भयो। तर वापस हामीले पाउने सिस्टम चाहिँ छैन। यदि यस्ता फेसबुक जस्ता सञ्जालहरूले हामीले युज गरेको, हामीले प्रयोग गरे बापत, हामीले पैसा तिरे बापत केही रकमहरू वापस गरिदिन्छौँ भनेर यिनीहरूले सिस्टम बनाएर हामी के अलिक खुसी हुन्छौँ? पक्कै पनि खुसी हुन्छौँ। आज 1 घन्टा चलाउनु 1.5 घन्टा चलाउँछौँ होला होइन। यसको मतलब यो सिस्टमहरूबाट पनि हामीले पैसा रिटर्न हुने खालको सिस्टम क्रिएट गरिदियो भने के हुन्छ, तपाईँहरूले यस्तो युजरलाई एउटा खुसीको विषय हुन्छ। त्यसले गर्दाखेरि अब यो फेसबुक जस्तै अरू एप्सहरू दुनियाँमा आएर हामीले यो अडाप्ट गरेर हामीले ल तिमीले सिस्टमबाट चाहिँ पैसा कमाउन सक्छौ भनेर हामी खुसी हुन्छौँ भने त्यो बारे के सिकौँ त? इन्ट्रेस्ट हुनुहुन्छ तपाईँहरू? म पहिलो कुरा सोसल मिडियाको मार्केट कत्रो छ त भन्ने तपाईँलाई जानकारी गराउँछु है त। सोसल मिडियाको मार्केट $400 ट्रिलियन पर इयर। $400 ट्रिलियन यसको चाहिँ मार्केट छ दुनियाँमा। यति ठुलो इन्डस्ट्री हो। त्यो हाम्रो बजेट, हाम्रो दिमागले भ्याउने इन्डस्ट्री हो। यति ठुलो इन्डस्ट्री छ र सोसियल मिडियाको इन्डस्ट्रीको साथमा एउटा MLM भन्ने सिस्टम, मल्टी मार्केटिङ सिस्टम भन्ने मार्केट $190 बिलियन यसको वार्षिक के छ त, यसको आय स्रोत छ। यति ठुलो कम्पनी र यो दुईवटा कम्पनीको कम्बिनेसन भयो भने तपाईँ हामी समक्ष के हुन्छ त, पैसा कमाउने सिस्टम जेनेरेट हुन्छ। यस्तै गरेर अहिले एउटा सोसियल मिडियाले $400 ट्रिलियन को मार्केटबाट MLM सिस्टमको थ्रुबाट हामीले पैसा जेनेरेट गर्ने एउटा सिस्टम क्रिएट गरेको छ, जसको नाम चाहिँ VTA भनिन्छ। यसको नाम चाहिँ VTA। आज मैले तपाईँलाई फङ्सन पास गर्ने कम्पनीको नाम, एप्सको नाम VTA। यसको अर्थ चाहिँ यो लिडिङ भाषामा भिडियो, इङ्ग्लिसमा यसको अर्थ हुन्छ लाइफ, नेपालीमा बोल्ने। आज तपाईँलाई यो VTA को बारे थोरै इन्फर्मेसन पास गर्छु। यो VTA कम्पनी चाहिँ 2013 मा
स्विजरल्यान्डबाट स्थापना भएको कम्पनी। आजभन्दा 7 वर्ष अगाडि स्विजरल्यान्डमा स्थापना भएको कम्पनी 2013 देखि 2025 सम्मको अथोरिटी लिएको छ यो कम्पनीले। 2013 बाट तपाईँको कम्पनी 2025 सम्म अथोरिटी लिएको छ। अब रहेको छ 4 वर्ष बाँकी यो कम्पनीले लिएको अथोरिटी पुरा भएपछि उसले रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गरेर 2025 मा समाप्त हुँदैछ। यो भिटिए भन्ने कम्पनी आज तपाईँले पहिलोपल्ट सुन्नुभएको कुरा। भिटिए कम्पनीको चाहिँ यसको स्ट्रक्चर कस्तो छ त भन्दाखेरि अघि मैले फेसबुक भने सेम त्यस्तै छ। जस्तो जे गर्छौँ फेसबुकमा हामीले जस्तो क्रियाकलाप गरिरहेछौँ, जस्तो काम कर्तव्य गरिरहेछौँ, आफ्नो लागि, आफ्नो साथीको लागि, परिवारको लागि, इष्टमित्रको लागि जे गरेछौँ यो पनि त्यही गर्ने नै हो। एक्स्ट्रा गर्ने केही पनि होइन। जस्तो फेसबुकमा समाचार लेखिन्छ, पढिन्छ, हालिन्छ, कुराकानी गरिन्छ, च्याट गरिन्छ, भिडियो अपलोड गरिन्छ, होइन, सेयर गरिन्छ, कमेन्ट गरिन्छ। यो पनि स्ट्रक्चर्सको बढी स्ट्रक्चर सेम छ। भन्न त फेसबुक 2 भन्न मिल्थ्यो, तर त्यो नाम नमिलेर नयाँ नाम आएको छ भिटिए। सेम त्यस्तै छ। तपाईँहरूले चलाउनलाई किनै अप्ठ्यारो खालको कुनै त्यसको छैन। अघि हेर्नुभयो तपाईँहरूले यो भिटिए भन्ने कम्पनी चाहिँ सेम फेसबुक जस्तो स्ट्रक्चर बढी छ त्यसको। तर सिस्टम भने अलिकति फरक छ। कसरी फरक छ भने भिटिए कम्पनी पनि यही सोसियल मिडियाभित्रको नै हो, फेसबुक पनि यही सोसियल मिडियाभित्र नै हो। तर भिटिएले चाहिँ MLM मल्टिलेभल मार्केटिङ भने तपाईँले नेटवर्किङ भने सुन्नुभयो होला। नेटवर्किङसँग जोइन भएर 190 बिलियन यसको वार्षिक आय स्रोत गर्ने मल्टिलेभल मार्केटिङसँग थ्रो भएर चाहिँ उक्त थ्रोबाट चाहिँ हामीले पनि पैसा कमाउने सिस्टम बनाइदिएको छ। त्यो सिस्टममा तपाईँहरूले जानकारी गराउँछ। अहिले अलिकति जानकारी हो। भिटिए 2013 मा स्विजरल्यान्डबाट सुरु भएको र यसका 5 जना ओनरहरू छन्। यसका संस्थापक ओनरहरू 5 जना छन् र यो अब 2021 सुरु हुँदाखेरिसम्म हाम्रोमा आइपुगेको छ। र कसरी आयो, के गर्न आयो, किन आयो भन्ने कुराको म अलिकति विस्तृत रूपमा जानकारी भन्नेछु तपाईँलाई। - 2020 को लास्टतिर आजभन्दा 3 महिना अगाडि चाहिँ यो कम्पनीको 1 लाख जनाको सेयर मेम्बर खुलेको छ। सेयर प्रिमियम मेम्बर भन्छ यसलाई। सेयर मेम्बर संस्थापक सदस्यको लागि 1 लाख जनाको भ्याकेन्सी स्विजरल्यान्डबाट खुलेर अहिले नेपालसम्म आइपुगेको छ। नेपालमा कसरी आइपुग्यो भने यो भ्याकेन्सी इन्डियामा थियो। इन्डियामा भित्रिसकेपछि एकजना साइदमान राई भन्ने यहाँको धरानको सक्नुहुन्छ। उहाँ इन्डियन आर्मी हो। उहाँ यस्तो सोसियल मिडियाबाट चाहिँ पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरामा धेरै वर्षदेखि अध्ययन हुनुहुँदैछ र इन्डियाको लिडरसँग उहाँको चाहिँ लिङ्क भएको कारणले उहाँले धरानमा भित्रको धरानदेखि मेरोमा यहाँसम्म आइपुगेको चाहिँ डिसेम्बर 2 तारिक। हामी चाहिँ आज 4 तारिक हो। 1 महिना 2 दिन भयो यहाँ मैले जोइन गरेर यो सिस्टम तपाईँहरूलाई पनि अहिले सेयर गर्दै गरेको। यो 1 लाख भनेको के हो त भन्दाखेरि प्रिमियम मेम्बर। प्रिमियम मेम्बरको यो भिटिए कम्पनीको चाहिँ संस्थापक सदस्य यो कम्पनीको। अब यो संस्थापक सदस्यले के गर्छ, के पाउँछ, किन चाहिँ यसमा चाहिँ मेम्बर बन्ने भन्ने कुरामा जानकारी गराउँछु तपाईँहरूलाई। यसमा मेम्बर बन्ने एउटा मात्रै तरिका छ यसमा बन्ने चाहिँ। तर यो संस्थापक सदस्य बनिसकेपछि यो 1 लाख जनाको कोटा पुरा भइसकेपछि आउँदो 2021 को फेब्रुअरी या मार्चतिर चाहिँ यो पब्लिक लन्च हुँदैछ। अहिलेसम्म सर्वसाधारण पब्लिकमा यसको लन्च भएको छैन। सबै तयारी छ। अहिले चाहिँ प्रिमियम मेम्बरको संस्थापक सदस्यको मात्रै यहाँनिर मेम्बर बनाउने कार्य भइरहेछ। अब यसमा चाहिँ फ्रीमा पनि मेम्बर बन्न पाइन्छ। हेर्नुहोस् है, फ्रीमा पनि मेम्बर बन्न पाइन्छ। यो भिटिएको पैसा 1 रुपियाँ खर्च नगरी जसरी हामीले फेसबुकमा आफ्नो एकाउन्ट क्रिएट गर्छौँ त्यसरी नै चाहिँ नभनौँ, त्यसरी नै पैसा नलागिकन फ्रीमा मेम्बर बन्न पाइन्छ। फ्रीमा मेम्बर भन्दाखेरि के पाइन्छ त म तपाईँलाई आउँछु। पहिलो कुरा त यो कम्पनीले आफ्नो एकाउन्ट दिन्छ। फ्रीमा मेम्बर भन्दाखेरि 1 रुपियाँ पैसा लागेन। त्यस पछाडि रेकमेन्ड गर्ने अथोरिटी दिन्छ। तपाईँ बनिसकेपछि तपाईँले अरू साथीभाइलाई रेकमेन्ड गर्ने अथोरिटी दिन्छ यो कम्पनीले। त्यस पछाडि यो कम्पनीले 1 युनिट दिन्छ, फ्रीमा दिन्छ। युनिट भनेको के हो भने नेपालीमा सेयर भन्छ। सेयर किन्नु भन्छ नि व्यक्तिगत सेयर किन्नु।
1 युनिट फ्री दिन्छ। 1 युनिटको मतलब के हुन्छ भने $344 हो यसको भ्याल्यु। कम्पनीले हेर्नुहोस् के दिन्छ। 1 युनिट पाउनु भनेको चाहिँ $344 बराबरको इन्कम गर्नु हो, इन्कम पाउनु हो। एकाउन्ट भनेको चाहिँ यो कम्पनीमा अथोरिटी आफ्नो एकाउन्ट खोलियो, त्यहाँबाट रिकभर गर्ने अथोरिटी पाइयो, त्यहाँबाट 1 युनिट बराबर भनेको चाहिँ $344 चाहिँ आफ्नो एकाउन्टमा आउने किसिमको सिस्टम उसले दिन्छ, सिस्टम दिने हो है। अब यो तीनटा चिज पाउनलाई के गर्नु पर्यो? ₹1 पनि दिनु परेन, फ्रीमा पाएन, फ्रीमा मेम्बर हुन पाएन। अब फ्रीमा मेम्बर हुन कहिले पाइयो त? जब पब्लिक लन्च हुन्छ, अब 1.5 महिना पछाडि, त्यस पछाडि फ्रीमा मेम्बर हुन पाइयो। अहिले चाहिँ के गर्न पाइयो भने दुईटा तरिकाले जोइन हुन पाइयो, $200 या $560। यो दुईटा तिरेपछि अहिले चाहिँ प्रिमियम मेम्बर हुन पाइयो। अब तपाईँलाई पैसा तिर्ने बित्तिकै पैसाको कुरा आउने बित्तिकै अलिक टेन्सन लाग्न सक्छ, चिन्ता नगर्नुहोस्, कमसेकम ध्यान दिएर सुन्नु है त। $200 $560 भनेको $200 भनेको नेपाली 28,000 र 560 भनेको 78,500। यो दुईटा तरिकाले पनि मेम्बर हुन पाइन्छ अहिले चाहिँ। यसको फाइदा के छ त पहिले भन्छु म तपाईँलाई। 10% कम्पनीले आफ्नो कम्पनी रेगुलर गर्नको लागि, कम्पनी खर्चको लागि भनेर 10% छुट्याउँछ। 12% चाहिँ यो 1 लाखभित्र जो पर्छ, जो 1 लाखभित्र मेम्बर पर्छ उसलाई एडभर्टाइजको लागि छुट्याउँछ। र 78% चाहिँ कसले दिन्छ भन्दाखेरि यो संसारभरि जो फ्री मेम्बर भएर युजर आउँछन् ती युजरहरूलाई 78% कम्पनीले सेयर बाँड्छ सबैलाई। त्यो चाहिँ कहिले बाँड्छ भन्दा पब्लिक लन्च भएपछि जो फ्रीमा मेम्बर बन्छन्, फ्रीमा मेम्बर बन्नेलाई चाहिँ 78% सेयर गर्छ। सुन्नुहोस् अब $200 के फाइदा छ भने $200 तिरेपछि एकाउन्ट खोलियो, जसरी फ्री मेम्बरले खोलिन्छ त्यसै तरिकाले $200 तिरेपछि एकाउन्ट खोलियो र $200 तिरेपछि रिकमेन्ड गर्ने अथोरिटी पाइयो र $200 तिरेपछि 1 युनिटको ठाउँमा 6 युनिट पाइयो। फरक हेर्नुहोस् अब अघि फ्रीमा भन्दाखेरि 1 युनिट पाइएको थियो, अब $200 तिरेपछि 6 युनिट पाइने भयो भने 1 युनिटबाट 340 हो इन्टु 6 गर्नुहोस्, लगभग $2000 माथि हुन्छ। यति चाहिँ कम्पनीले हामीलाई फ्रीमा दिन्छ। र एक्स्ट्रा हामीले पाइने भने चाहिँ यो अहिले मेम्बर भयो भने अहिले मेम्बर भएर प्रिमियम मेम्बरभित्र परियो भने 1 लाखभित्र परियो भने 12% एडभर्टाइजको पनि दिन्छ। यो $200 तिर्नलाई जसरी म तपाईँलाई एडभर्टाइज गर्दैछु, तपाईँलाई म जानकारी गराउँदैछु, यो 12% को लागि गराउँ है। किनभने म 1 लाखभित्रको प्रिमियम मेम्बर हुँ, संस्थाको सदस्य हुँ, मैले $200 तिरेर यो सबै पाइसकेको छु र 12% पाउँदैछु म। यो 12% भने चाहिँ एडभर्टाइजको लागि। यो भिटी भन्ने कम्पनीको कहीँ पनि तपाईँले टिभीमा, पेपरमा कहीँ पनि यसको एडभर्टाइज पाउनुहुन्न। यसलाई चाहिँ वुमेन टु वुमेन, मान्छेले व्यक्तिले एकले अर्काले सेयर गर्ने, एडभर्टाइज गर्ने, यो एडभर्टाइज खर्च चाहिँ उसले छुट्याएर हामी जस्तो एडभर्टाइजरलाई दिन्छ। भोलि तपाईँ पनि $200 तिरेर यो सबै पाइसक्नु, तपाईँ पनि 12% हकदार हुनुहुन्छ। तपाईँले पनि एडभर्टाइज गरे बापत कम्पनीले 12% तपाईँ हामीलाई दिन्छ। सुन्नुहोस्, यो $200 को हेर्नुहोस् है पावर। पहिलो कुरा संस्थापक सदस्य हुन पाइयो, दोस्रो कुरा 12% एडभर्टाइज पाइयो, तेस्रो कुरा यी सबैहरू पाइयो। भनेपछि अहिलेको अपर्च्युनिटी चाहिँ के हो भन्दाखेरि हामीले यो $200 तिरेबाट 1 लाखभित्र पर्यो। अब दुनियाँमा जति पनि फ्री युजर आउँछन् भोलि ती सबै यो 1 लाखभन्दा मुनि हुने भए, हामीभन्दा माथि मतलब 1 लाखभन्दा माथि चाहिँ कम्पनीको फाउन्डरहरू हुने भए, बाँकी चाहिँ जति फ्री युजर आउँछन् भोलिको दिनमा ती सबै के हुने भए, हामीभन्दा मुनि हुने भए, 1 लाखभन्दा मुनि हुने भए भनेपछि यो 1 लाखभित्रको मार्केट कत्रो होला त भोलि? संसारमा जति युजर आउँछन् ती युजरहरूले गरेको सम्पूर्ण एक्टिभिटिजको 3% यो एकाउन्टमा जाँदाखेरि कति पैसा जम्मा होला? अनि 78%, 12% र युनिट चाहिँ फेरि एक्स्ट्रा छँदैछ। सुन्नुहोस् अब यति $200 बुझ्यो, यति $200 हालेर काम गरेर यतिसम्म पाइने भयो।
अब $560 हालेर युज गर्दा चाहिँ के पाइने हो त? के छ त यसको सिस्टममा चाहिँ? $560 हाले पनि पाइने सेम यति नै हो। अहिले मैले जे भने 1 लाख भित्र 12% एकाउन्ट रेकमेन्ड 6 युनिट पाइने यति नै हो। 560 हाले पनि अब 560 हालेपछि $200 त घट्यो। अब आफ्नो एकाउन्टमा $360 रह्यो। $200 त चार्जमा गयो हैन। अब $360 रह्यो। यसले चाहिँ के हुन्छ त भन्दाखेरि यसको विशेष अहिलेको सुविधा हामीले खास गर्न खोजेको चाहिँ के हो भने युनिट किन्नलाई हो। युनिट अफ किन्न पाइन्छ। यदि तपाईसँग आफ्नो एकाउन्टमा $200 भन्दा माथि छ भने तपाईले पर डे 20 युनिट किन्न पाउनुहुन्छ। पर डे 20 युनिट किन्न पाइन्छ। 20 युनिट किन्दाखेरि तपाईको एकाउन्टको $12 काट्छ। तपाईको एकाउन्टमा $360 छ। 20 युनिट किन्नुभयो एक दिनमा 20 युनिट प्लस हुन्छ। यसमा 26 युनिट हुन्छ। $12 तपाईको यहाँबाट काटेर $348 बाँकिरहन्छ प्रत्येक दिन। मसँग यति 300 अथवा $3000 हालेर म चाहिँ युनिट किन्छु। एक दिनमा 100 युनिट किन्छु। कम्पनीले जम्मा पर डे 20 युनिट मात्रै किन्ने अफर दिन्छ। किन यति मात्रै दिन्छ भने जति पाए त्यति हुने मान्छेले किन्ने भयो नि त। किन्यो भन्दैमा त भएन नि त। भोलि त्यो कम्पनीले त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि एक दिनमा 20 युनिट $12 खर्चेर किन्न पाइन्छ। अब सुन्नुहोस्, एक युनिटको पावर कति छ? $344 छ। 20 युनिट एक दिन किन्यौँ भने जम्मा जमिन यो कहिलेसम्म किन्न पाइन्छ भन्दा जब फ्री मेम्बर आउनु मतलब लन्चिङ आउनु समय मात्रै पर डे 20 युनिट किन्न पाइन्छ। किनभने हामी प्रिमियम मेम्बरभित्र परेका छौँ। सुन्नुहोस् यसको पावर 560 को पावर। तपाईँले $200 आफ्नो एकाउन्टमा राख्नुहुन्छ। बाँकी रहेको $160 ले पर डे 20 युनिट किन्दाखेरि एक महिनामा 600 युनिट किनिन्छ। 600 युनिट किन्न पाइन्छ। $160 ले एक महिनाभरिमा 600 युनिट किन्न पाइन्छ। अब सम्झिनुहोस् 600 युनिटको भ्यालु अहिले क्यालकुलेसन 600 × 344 र नेपालमा कमाउनुहोस् धेरै ठुलो पैसा हुन्छ। तपाईँ हामीले सोचे भन्दा ठुलो पैसा हुन्छ। त्यसो गरी 560 को जोइनिङमा धेरै फाइदा छ। अब 560 को जोइनिङ गर्न सकिएन $200 मात्रै पनि जोइनिङ गर्छु भने कमसेकम 12% को भन्दा 1 लाख भित्रको प्रिमियम मेम्बर चाहिँ सेभ हुन्छ। अब तपाईहरुले प्रिपरेसन गर्ने चाहिँ तीनटै कुरामा हो। किन तीनटै कुरामा हो भने अहिले पैसा छैन भनेर तपाईहरुलाई लाग्छ भने फ्रीमा मेम्बर हुनलाई रेडी भएर बस्नुहोस्। फ्रीमा मेम्बर हुनुलाई कमसेकम यो सिस्टम सिकेर बस्नुहोस्। भोलि फ्री लन्चिङ हुने बित्तिकै तपाई अग्रसर एक स्टेप अगाडि भएर अरूलाई फ्रीमा जोइन गराउन सक्नुहोस्। फ्रीमा जोइन गराउँदा पनि यी कुराहरू पाइन्छ र आफू मुनि र आफूले जति जे क्रियाकलाप गरिन्छ एक्टिभिटिज गरिन्छ त्यो भित्र भिडियोभित्र त्यसको थोपा तपाईको एकाउन्टमा पैसा आउँछ र त्यो एकाउन्टमा आएको पैसाबाट आफ्नो घर चलाउन सकिन्छ। त्यही भएर यति नै विषयमा तपाईहरुको डिसिजन हो। यसमा चाहिँ के छ